समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 21 मट्टीखाने स्थित अकला मन्दिर परिसरमा हवन कुण्ड निर्माण गरिएको छ। समाजसेवी विष्णुप्रसाद पोखरेलको आर्थिक सहयोगमा निर्माण गरिएको उक्त कुण्डको चैत्य दशैंको अवसर पारी उद्घाटन गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। तत्कालीन 2224 राजाहरूको पालादेखि इतिहास बोकेको उक्त मन्दिरमा प्रत्येक वर्षको बडा दशैं र चैत्य दशैंमा विशेष पूजापाठ गरिँदै आएको सचिव खेमराज पोखरेलले जानकारी दिनुभयो। समितिका अध्यक्ष चित्रबहादुर पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत उपाध्यक्ष जुक्त बहादुर पौडेलले र सञ्चालन सचिव खेमराज पोखरेलले गर्नुभएको थियो।